एउटा एकदमै महत्त्वपूर्ण अन्तर्संवादका लागि हामी छौँ। नेपाली काङ्ग्रेसका पछिल्लो समय एकदमै सधैँभरि जुझारु तर पछिल्लो समय थप जुझारु तरिकाले अगाडि बढिरहनुभएका माननीय प्रकाश रसाइली स्नेही एमसी हुनुहुन्छ। मानिसबाट स्वागत छ। धन्यवाद। अलिकति खास त हिजो अस्ति नै कुराकानी गर्न खोजेको थियौँ हामीले तपाईँसँग, तर बिचमा फेरि अर्को एउटा घटना पनि आइपुग्यो। त्यो विषयमा फेरि छोएन भने अन्याय हुन्छ। हिजो संसदमा एउटा अनपेक्षित घटना अगाडि बढ्यो। साँच्चीकै त्यो पश्चिम रूपमा जुन घटना भयो त्यो जति जुन शब्दमा निन्दा गरे पनि कम हुन्छ। त्यो एउटा मलाई लाग्छ मानव सभ्यताकै एउटा कलङ्कको रूपमा त्यो घटना घट्यो। संसदमा हिजो त्यस घटना उप पनि एक खालको विरोधाभासपूर्ण जस्तो यहाँले त उठेरै त्यसलाई विरोध पनि जनाउनु। त्यस्तो परिस्थिति कसरी निर्माण भयो संसदमा, त्यहाँबाट कुरा सुरु गर्नु होइन। पहिलो कुरा त हिजो संसदको सुचारू हुनुभन्दा पूर्व नै कार्यव्यवस्था समितिको मिटिङ बस्छ। त्यसमा सबै दलका प्रतिनिधिहरू हुन्छन्, सभामुखको नेतृत्वले बस्छ। आज संसदको कारबाही कुन कुन विषयमा अगाडि बढाउने भन्ने कुरा हुन्छ नै। तर अब त्यो नियमित कार्यसूचीमा सम्बन्धित जिल्लाका माननीय सदस्यहरूको बोल्ने क्रम थिएन। तैपनि उहाँले बोल्ने समय माग्नुभयो। सभामुखले शालीनतापूर्वक त्यसलाई स्वीकार दिनु हो। तर जसरी बाहिर मिडिया, सामाजिक सञ्जाल, बुद्धिजीवी र संसदले जुन उहाँबाट त्यो विषयमा जुन विषयवस्तु खोजिरहेको थियो, आवाज खोजिरहेको थियो, पुरा डाइभर्ट हुन थालिसकेपछि झन् पीडितलाई नै पीडक बनाउने किसिमको मनोवैज्ञानिक उहाँले कुरा बढाउन अगाडि खोजिसकेपछि सम्भवतः हामीले हिजोका दिनमा गृहमन्त्रीको जवाब पाएको। अब गृहमन्त्रीको जवाबका साथै उहाँले रोक्नुको घटनाको सूचना दिन थाल्नुभयो। अब उहाँ त्यहाँको जनप्रतिनिधि हुँदै हो, तर जनप्रतिनिधि भनेको त्यहाँको पुलिस प्रशासनको माथिल्लो निकाय होइन, वा त्यहाँको राज्य सत्ताको माथिल्लो निकाय त गृहमन्त्री नेपाल सरकार हो नि त। उहाँलाई हामीले जवाब मागिरहेका बेला उहाँले बिचमा समय लिएर बोल्नुभयो र त्यो घटनाका पीडितलाई झन् बढी पीडा हुने गरी घटना डाइभर्ट हुन थालिसकेपछि हामीले गृहमन्त्रीको जवाब खोजेको। उहाँबाट हामीले त्यो घटनाको के छ सत्य तथ्य उहाँबाट जानकारी, त्यो त अनुसन्धानमा देखिने कुरा हो भनेर अब्जेक्सन जनायौँ र पछि गृहमन्त्रीले जवाब दिनुभयो। र सरकारले पनि के अरे समिति अनुसन्धान छानबिन समिति गठन गरेको छ मन्त्रालयको सहसचिवको नेतृत्वमा। अब सम्बन्धित जिल्लाहरूमा आज किटानी जाहेरी पीडितहरूले किटानी जाहेरी दर्ता गरेको छन् भन्ने कुरा सुन्न आएको छ। र यसको घटनाको बारेमा सत्य तथ्य निष्पक्ष छानबिन होस्। दोषीलाई कडाभन्दा कडा हाम्रो नियम, ऐन, कानुन, संविधानले प्रदत्त गरेका कानुन अनुसार कारबाही होस् र पीडित पक्षलाई चाहिँ सन्तुष्टि अथवा न्याय दियोस्। सो हिजोको त्यहाँको प्रस्तुति हेर्दाखेरि जनार्दन शर्मा जो बोल्नुभयो उहाँले चाहिँ कता कता घटनालाई स्वाभाविक झडप हो र मृत्यु चाहिँ स्वाभाविक रूपमा भएको हो भन्ने लवजबाट उहाँले प्रस्तुत गरिरहनु भएको थियो। त्यसलाई चाहिँ यहाँले आपत्ति जनायो, त्यहाँबाट विरोध पनि गर्नु। किन खालको यो खालको उहाँले प्रतिक्रिया दिनुभयो? त्यहाँनिर अब तपाईँले त त्यहाँ आरोप पनि लगाउनु भएको छ दुईजना गृहमन्त्री, त्यहाँका पूर्व गृहमन्त्रीहरू मिलेर यो घटनालाई राखछौँ गर्ने प्रयत्न हुँदैछ भन्ने, त्यस्तो के सूचना छ तपाईँसँग? जाजरकोटमा सत्यबहादुर बस्ने पूर्व गृहमन्त्री हुनुहुन्छ, यता जनार्दन शर्मा, केही पक्कै नोटिसका आधारमा तपाईँले बोल्नुभयो होला त्यो विषय? होइन। अब हाम्रो पार्टी पनि लामो समय एउटा राज्य सत्तामा बसेको पार्टी र त्यो जिल्ला दुईटै जिल्लामा हाम्रो प्रतिस्पर्धी पार्टी, हाम्रा निकटतम प्रतिद्वन्द्वीहरू पनि छन्, पूर्व मन्त्रीहरू छन्, सांसद छन्, राज्य सत्ताका निकायसँग सम्बन्ध निश्चय पनि सामिप्यता त हुन्छ नै। उहाँहरूलाई आएको सूचना हामीलाई नै आउनसक्छ, हामीलाई आएको सूचना उहाँलाई नै आउनसक्छ। हामीसँग आएको सूचना हाम्रा के अरे हामीलाई प्रभाव पार्ने गरी उहाँहरूलाई आएका सूचना उहाँलाई प्रभाव पार्ने गरी आएका हुन्छ। त्यो त अनुसन्धानमा देखिने कुरा हो। अब त्यसका बारेमा अहिले एउटा ट्रेन्डमा त्यहाँको घटना हिँड्न खोजिसकेपछि आज मुद्दा दर्ता भएको छ। अब संसदमा हामीले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर पनि आवाज उठाइरहेका छौँ। अब यी धेरै कुराहरू अनुसन्धानमै खुल्छन्। अब अहिले नै धेरै कुराहरू कहाँनिर भन्नु खोजेको एउटा सामान्य मान्य भयो भने त्यो विषय अरू उहाँले जसरी प्रश्न हुनुभयो अलिकति संसदमा जुन आरोप लगायो लाग्यो नि संसदमा, यसले त विषयलाई अलिक बढी काम जब उहाँले विषयान्तर हुने गरी जसरी मिडियाले यसलाई, नागरिक समाजले र सिङ्गो संसदले पनि जसरी यो घटनालाई बुझेको छ, त्यो बुझेको भन्दा फरक ढङ्गले प्रस्तुत हुन थालिसकेपछि हामी प्रतिपक्षी दल नै उठ्नुपर्ने अवस्था सिर्जना भयो। म मात्र उठेको त होइन, उठेर यो होइन हामीले गृहमन्त्रीको जवाफमा आएका हौँ। सबै दलको उहाँ पूर्व गृहमन्त्री हुनुहोला, उहाँहरूलाई आफ्नो सूचना होला, त्यहाँको जनप्रतिनिधिहरू होला, हाम्रो पनि आफ्नो राजनीतिक दलहरू छन्, आफ्नो किसिमको सामिप्यता छ। हामीलाई पनि मानवाधिकार कर्मी, पत्रकार, वकिल, बुद्धिजीवीहरूले त्यो घटना के हो भन्ने कुरा हामीलाई केही सूचना आइरहेको छ। त्यसको निकास निकाल्ने निकाय भनेको त राज्य हो। अब तत्कालका लागि त्यहाँ गृहमन्त्री उपस्थित हुनु, त्यही विषयमा जवाब दिनका निम्ति गृहमन्त्रीकै कुरा सुन्नु, उहाँको कुरा सुन्न आएको होइन भन्ने कुरा हो।
उहाँले विशेष समय मागेर कार्यसूचीमा उहाँको नाम भएर बोलेको भएदेखि त्यसमा कुनै पनि आपत्तिको विषय होइन। उहाँले जहिले पनि आफ्नो जिल्लाको विषयमा र हामीले पनि यस्ता एउटा नरसंहार किसिमका घटनाहरू विवश हत्या घटनाका विषयमा देशभरिको एउटा जनप्रतिनिधि भएका किसिमले सबैले बोल्न पाउने त्यसको राइट हिजो सबै सांसदहरू बोल्नु भएको थियो त्यो विषयमा, संसदमा बोल्नु भएको, त्यसमा अन्यथा कुरो होइन। तर हिजोको जुन प्रक्रिया हो त्यो उहाँले नै त्यो कुरो अवस्था सिर्जना गर्नुभएको हो। अब एउटा सरकारले पनि एउटा छानबिन समिति गठन गरेको छ, हामीले संसदमा पनि एउटा सर्वदलीय छानबिन समिति गठनको माग गरेका छौँ र स्थानीय प्रशासनलाई पनि हामीले झकझकाएका छौँ। वकिल बुद्धिजीवी मानवाधिकार आयोगको पनि टोली त्यहाँ पुगिसकेको छ, दलित आयोगका प्रतिनिधिहरू पनि त्यहाँ पुग्छन् र सबैको तपाईँ हाम्रो ध्यान अहिले त्यतैतिर ध्यान केन्द्रित भएको छ। यो घटना कसरी अबका दिनमा अगाडि बढ्छ ती कुराहरूले नै प्रतिपक्षी दलको अबको रणनीति निर्धारण। जस्तो तपाईँहरूले यसमा चाहिँ कसैलाई बचाउनको लागि या कसैलाई फसाउनको लागि राजनीतिकरण गर्न खोजियो या राजनीतिकरण हुँदैछ भन्ने खालका सङ्केतहरू पनि गर्नुभएको थियो। घटना त्यता अगाडि बढ्दैछ। त्यो त स्वाभाविक रूपमा हामीले शङ्का गर्नुपर्ने ठाउँ के छ भने बिचमा हिजोको दिनमा वडा अध्यक्षलाई समात्यो, जो उहाँकै कमान्डमा भएको कुरा हो, समात्यो, फेरि छोडियो भन्ने सूचना पनि आयो, फेरि समात्यो, फेरि अहिले हिरासतमै हुन्छ भने गृहमन्त्रीज्यूले बिहानको मेरो सूचना अनुसार उहाँ चाहिँ हिरासतमै हुन्छ भनेर पनि भन्नुभयो। किनभने वडा अध्यक्ष नै माओवादी पूर्व माओवादीको अहिले नेकपाको भएको हुनाले यसलाई राजनीतिकरण गर्नुहुन्न भनेर हामीले भनेको उहाँहरूले आफ्नो राज्य सत्ता आफ्नो नेतृत्वमा छ भने उहाँले त्यसलाई संरक्षण गर्नु भएन भनेर भनेको। सत्तासीन पार्टीले राजनीतिकरण गर्नुहुन्न भनेर के भने चाहिँ आवश्यकताभन्दा प्रतिपक्षी दलले यसलाई बढी धेरै मसला नबनाओस् भन्ने कुरा नै भन्नुभयो। त्यसैले सबैले आफ्नो ठाउँमा बसेर यसको स्वतन्त्र निष्पक्षपूर्वक छानबिन गरेर दोषीलाई कारवाही गर्ने। 21औं शताब्दीमा जातीय विभेदका कारण उत्पन्न भएको घटनाबाट आधा दर्जन मानिस घाइते हुने, 3 जना मानिसको मृत्यु हुने, 3 जना मानिस आजका दिनसम्म बेपत्ता छन्। यो भनेको त सिङ्गो हामीले गरेका परिवर्तन, हामीले गरेका क्रान्ति, हामीले बनाएको संविधान, हामीले बनाएको ऐन नियम र सिङ्गो मानव जातिलाई नै जसरी कोभिड-19ले चुनौती दियो, हामीले गरेको राजनीतिक परिवर्तनलाई नै यसले चुनौती दियो कि हामीले गरेको सामाजिक क्रान्ति, हामीले गरेको राजनीतिक क्रान्ति, हामीले बनाएका संविधान पटक पटक बनाएका संविधान पटक पटक चेन्ज गरेका ऐन नियमलाई नै यसले चुनौती दियो। संसारका अगाडि नेपाली समाज, हामी राजनीतिक दलका नेताहरूलाई नै हामीले लज्जित बनायो। एउटा मानिसले अर्को मान्छेलाई छुनाउनु हुने, प्रेम गरेका कारणले, कथित तल्लो र माथिल्लो जातिका कारणले आज एउटा युवाहरू, होनहार युवाहरूलाई एउटा पुरै गाउँ उपस्थित भएर चौतर्फी घेराबन्दी गरेर कुटाइ खाएर मृत्युवरण गर्नुपर्ने घटनाले त तपाईँ हामी जतिसुकै यसका बारेमा खेद प्रकट गरे पनि कमी हुन्छ। हजुर, जस्तो जो जनार्दन शर्माले बोल्नु भएको कुरा र जो त्यो घटनामा प्रत्यक्ष पीडित भएका युवाहरूको भनाइअनुसार त्यहाँ प्रहरीकै उपस्थितिमा चारैतिरबाट घेरा हालेर ढुङ्गामुढा गरेर कि त कसैलाई घाइते बनाएर भेरीमा हाम फालिएको पठाएको छ कि आफै भेरीमा हाम फाल्नुपर्ने अवस्था बनाएको छ र परस्पर विरोधाभासपूर्ण उहाँको कुरा र त्यहाँको रियालिटी फरक छ भनेपछि अब यो विषयलाई कसरी हेर्नु भएको छ, अब कसरी अगाडि बढ्छ त? होइन, उहाँहरूले भन्नुभएको कुरा र हाम्रो पाएको सूचना, किनभने अब यो कुरालाई तपाईँ हामीले अहिले एजेम्सन, यही कारणले नै हामीले के भने सत्य तथ्य कुरा बाहिर आउनु पर्यो, कसैले एजेम्सन गर्नु भएन। अब अहिले त्यो मैले बाहिर सुनेको छु, मैले हेर्न पाएको छैन व्यस्तताका कारणले। त्यहाँ घटनामा सहभागी भएको एकजना युवा पनि, उसले पनि आफूले त्यहाँ के भयो भन्ने कुरा बाहिर उसको कुरा आइरहेको छ, कसरी भयो भन्ने कुरा। अब अरू धेरै कुराहरू के पनि छन् भने 17-18 जना युवाहरू जाजरकोटबाट रुकुम पुग्दै गर्दाखेरि बाटोमा धेरै पुलिस चौकीहरू थिए। अहिले त लकडाउनको अवस्था छ, बस हाइवेमा पुलिसहरू थिए, हाइवे नागेर जानुपर्छ त्यहाँ होइन, एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्छ, किन रोकिएन होइन? कहिले अब यो राज्यको सुनियोजित षड्यन्त्र हो कि अथवा राज्यको आडमा भएको कि भन्ने कुरा त सबै कुरा छानबिनको प्रक्रियाबाट बाहिर ल्याउनुपर्छ र कुनै पनि मूल्यमा दोषीलाई मुक्ति दिने, दोषीहरूको न्यूनीकरण गर्ने। जस्तो 10 जना छन् भने 5 जनामा राख्ने होइन, जति सहभागी छन् ती सबैले कारबाहीको घेरामा पर्नुपर्छ, उनीहरूलाई कारबाही गर्नुपर्छ र पीडितका परिवारले न्याय पनि पाउनुपर्छ, उहाँले क्षति जे होस्। यहाँहरूको कन्क्लुजन चाहिँ जनार्दन शर्माजी त्यो विषयलाई ढाकछोप गरेर दोषीलाई बचाउनेतिर लाग्नु भएको हो भन्नेसम्म चाहिँ भन्नको लागि सोच्नुपर्ने अवस्था रहेन नि होइन? होइन, हिजो त कतो संसदका उहाँका अभिव्यक्ति तपाईँ हामीले सुनेका छौँ, देखा छौँ। उहाँको घुमाउरो पाराले उहाँले पछिल्लो पटक त जब संसद अवरुद्ध भइसकेपछि उहाँले अन्तिम पटकमा दोषीले कारवाही गर्नुपर्छ, सत्य छानबिन भनेर भन्नुभयो। तर सुरुमा उहाँले जसरी बोलिराख्नु भएको थियो ती घटनाले त कतै कतै कन्फ्युज निकालेको कारण संसद अवरुद्ध भयो। त्यसैले अहिले नै धेरै कुराहरू अब बिस्तारै यो कार्यान्वयनको प्रक्रिया र अनुसन्धानको प्रक्रियामा गइसकेपछि
धेरै कुराहरू बाहिर आउँछन्। अहिले धेरै कुराहरूका बारेमा अहिले नै इन्फर्मेसन गर्दा अलि हतारो हुन्छ कि। अब कतिले बडी ल्याङ्ग्वेजको कतिको याद गर्नुभयो, तर हिजो जनार्दन शर्मा बोल्दै गर्दाखेरि त्यो स्वाभाविक अभिव्यक्ति भन्दा कि आर्टिफिसियल ढङ्गले बोलिरहनु भएको छ कि तपाईँले त्यो एकचोटि त्यसलाई तपाईँले पनि हेर्नु होला, सायद हेरि पनि सक्नु होला, उहाँको घाँटीमा के अड्के जस्तो टक्क पज दिँदै फेरि बोल्दै गर्नु भएको छ। त्यस्ता चिजहरू खालि यो अब ठ्याक्कै भन्नुलाई त भएन, तर बडी ल्याङ्ग्वेजले पनि केही चिजहरू यो चाहिँ आर्टिफिसियल यस्तो गर्दा कसरी उहाँले ती कुराहरू निकाल्नु के भयो भन्ने कुराहरू अझ हामी भन्दा पनि हामी त अब प्रत्यक्ष त्यहाँ संसदभित्रका पात्र जनप्रतिनिधि भयौँ। यो कुराहरू बाहिरको मिडियाहरूले कुन सांस्कृतिक भूमिका के उसले कसरी आर्टिफिसियल बोलेको छ कि सच बोलेको छ भने तपाईँले पनि भन्नुभयो। त्यो कुराहरू अझ बढी तपाईँहरूले एजम्सन गर्नुहुन्छ। हामी त के भने कसैको कुरा विचार दृष्टिकोण सुन्यो भने पनि यसको भित्री मनसाय के छ भन्ने भन्दा पनि तर्कलाई मात्रै विश्वास गर्छौँ क्या। उसले त्यहाँ प्रकार गर्छ संसदले उसले भनेको कुरा मात्रै विश्वास गर्यो, कसैले अड्केर बोल्यो कि कसले फास्ट बोल्यो कसले बनावटी बोल्यो भन्ने कुरा त अब त्यसको मूल्याङ्कन चाहिँ बाहिरी मान्छेले गरिराखेका छन् र त्यसको बारेमा सामाजिक सञ्जाल तपाईँ जस्तो महत्त्वपूर्ण मिडियाबाट ती कुराहरू गरिरहेको छ। मान्छे एक थरी मान्छेले चाहिँ के तर्क पनि गर्यो भने लकडाउनको समयमा त्यो डिफेन्समा गर्ने मान्छेहरूको तर्क चाहिँ लकडाउनको समयमा मान्छे त्यहाँ किन गए भने त्यो ज्यान जानु गलत थियो, ज्यान जानु हुँदैन भन्ने हुँदा त्यो आलोकमा रहँदाखेरि पनि किन मान्छेहरू त्यहाँ गए, त्यहाँ माथि चाहिँ उमेर नपुगेका केटाकेटीको विवाहको कुराहरू थियो, स्वाभाविक रूपमा गाउँले त्यसलाई प्रतिकार गरेर दुर्घटना हुनु पुग्यो भन्ने तर्क गर्नेहरूका लागि तपाईँको जवाब। यसमा यस्तो छ, अब कस्तो छ भने अब पहिलो कुरा त यो लकडाउनको लागि किन गयो भन्ने कुरामा भन्दा पनि जाजरकोट जिल्लाका विभिन्न चौकीहरूबाट अर्को जिल्ला क्रस गर्दा झोलिनु पुलबाट त्यहाँ मान्छेलाई कसरी छोडियो त्यो त राज्यको दायित्व। किन 17-18 जना युवालाई छोड्यो? अनि 17-18 जना युवालाई छोडिसक्यो, त्यो केटीले चाहिँ सम्बन्धित केटालाई फोन गरेर बोलाएको भन्ने कुरा हिजो गृहमन्त्री सदनमै भनिसक्नु हो। केटीले बोलाएर केटा गएको भन्ने कुरा त्यहाँ भइसक्यो। दोस्रो कुरा आजको 1 वर्ष अगाडि उमेर नपुगेको भनेर चौकीमा गएर कागज गरिएको अवस्था हो। तेस्रो कुरा एकपटक त्यो केटाले सम्बन्धित जुन केटा र केटीको एफेयर चलिरहेको थियो, केटाले चाहिँ एकपटक केटाको दाइले कुटेको भन्ने कुरा पनि आयो र केटीले त्यो घरबाट आफ्नो असुरक्षित अन्तै बिहा गरिदिने महसुस गरिसकेपछि बोलाएको भन्ने कुरा पनि आयो र गइसकेपछि अब त्यहाँ भोलि लफडा हुनसक्छ, हिजो पनि कुटाइखाएको आफ्नो सुरक्षाका लागि लिएको हुनसक्छ। म त्यो अब 17-18 जना लिएर जानुपर्छ भनेर गएका मान्छेहरू हाम्रो हुन् चाहिँ म भन्दिनँ, तर 17-18 जनालाई घेराबन्दी गरेर गाउँ उठेर एउटा समातेर पुलिस अघिमा बुझाएको भए पनि हुन्थ्यो। सामान्य कुटपिट गरेर अलिअलि कुटपिट गरेर ल यसले गल्ती गर्यो भनेर भनेको भए पनि हुन्थ्यो। अथवा ती आउँदैछन् भनेर जानिसकेपछि 17-18 जना मान्छेलाई कुट्नका लागि 3 जना मान्छेको तत्कालै हत्या हुने, 3 जना मान्छे घायल हुने, 5-6 जना मान्छे हस्पिटल भर्ना हुने गरी कुट्ने भने त सानो त घटना होइन नि त। त्यो एउटा मान्छे मर्दा त कत्रो ठुलो कतिजना मान्छेहरू प्रयोग मान्छेको जीवन लिन त सामान्य कुरा होइन। त्यो त एउटा सुनोची ढङ्गले दलितमाथि गरेको एउटा घटना हो। त्यसरी अब तपाईँ हामीले बाहिर भनेका छौँ, आज त्यो घटनाका प्रत्यक्षदर्शीहरू पीडितहरूले पनि जो बाँचेका छन् उनीहरूले पनि आफ्ना कुराहरू प्रश्न राखिरहेका छन्। त्यसैले गर्दाखेरि अब केही अब मानवीय संवेदना गुमाएर यो घटनाहरू घटे, केही कुराहरू अब जातीय हिंसाका कारणले पनि भयो। अब त यसमा त धेरै कानुनका दायराहरू आकर्षित हुन्छन्, किनभने एउटा त जातीय विभेदको घटना पनि भयो। यो जातीय विभेदका कारणले गर्दा त्यो घटना भयो भन्ने कुरा त फेरि थप बहस गर्नुपर्ने त्यो सुनिन्छ। तर कता कता अलिक बढी जातीयकरणतर्फ जाने कि मान्छेले चाहिँ त्यो ढङ्गले यहाँ त के न्यु पाउँ र त्यो आगोमा घिउ थपौँ भनेर पनि मान्छे बसिरहेको छ नि। यतातिर चाहिँ तपाईँहरूको महत्त्वपूर्ण मिडिया मार्फत म सम्पूर्ण यो भोलि सुनेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ देश विदेशमा रहनुभएकालाई हामी आजसम्म इतिहासको जब नेपाल एकीकरण भयो, पृथ्वीनारायण शाह त्योभन्दा अगाडिदेखि नै महिषपाल वंश, गोपाल वंश, लिच्छवी, मल्लकालीन जुन हाम्रो नेपालको स्थापना गर्न योगदान पुर्याउने सबै राजा महाराजा, त्यसपछि अब गणतन्त्र प्रजातन्त्र सबैलाई म के भन्छु भने नेपाली समाज अहिलेसम्म जातीयता, जातीय सद्भाव, धार्मिक सहिष्णुता अनुसार हामी बसेका छौँ। कसैले पनि चाहे नेताले होस्, चाहे अधिकारकर्मीले होस्, चाहे कुनै राजनीतिक दलले होस्, चाहे बुद्धिजीवीले होस्, चाहे कुनै पनि अधिकारकर्मीले चाहिँ नेपाली समाजको जातीय सद्भाव भड्काउने खालको अभिव्यक्ति दिनु र त्यसलाई अनावश्यक उचाल्नु र सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुतालाई हामीले खलक पुर्याउने खालको अभिव्यक्ति दिनु कसैले पनि राम्रो कुरा हुन्न। हाम्रो समाज मिलेर बसेको छ। तर अब के हो भने ऐन नियम र कानुनको परिधिभित्र रहेर सत्य तथ्य घटनालाई बाहिर ल्याएर दोषीहरूलाई सबैले उन्मुक्त नदिने, दोषीलाई कारबाहीको दायरामा ल्याउने, पीडित परिवारलाई चाहिँ न्याय र क्षतिपूर्ति दिने र आइन्दा अब नेपालमा जातीय भेदका कारण उत्पन्न भएर यस्ता किसिमका विगत हत्या र नरसंहारका घटना
कसैले पनि गर्न नपाओस् भनेर आम जगतलाई चाहिँ जानकारी गराउने राज्यको दायित्व। जस्तो पछिल्ला केही घटनाहरूमा चाहिँ त्यो न्याय दिनुपर्ने ठाउँमा गिजोली कसैले एउटा कोणबाट कसैले अर्को कोणबाट कसैले पनि न्याय नदिने ढङ्गबाट जस्तो निर्मला हत्या प्रकरणकै विषय पनि हामीले लिन सक्छौँ। धेरै खालका तत्त्वले हेऱ्यो भने त्यो निर्मला प्रकरण सिरिज 2 पनि त यो घटना हुन सक्छ नि। त्यतातिर तपाईँले कतिको निर्मला पन्तको घटना चाहिँ यो सरकार बनिसकेपछि आजका दिनसम्म पत्ता नलागिसकेको अवस्था हो। आज अब यो घटना घट्यो करिब 4 दिन भयो। अहिले नै निर्मला पन्तको घटना जस्तै बनाउन खोजेको छ सरकारले भनेर म भन्दिनँ, किनभने हामी पनि डे टु डे सम्पर्कमा छौँ। आफ्ना राजनीतिक सङ्गठनका संरचना, आफ्ना सामित्य भएका साथीहरू, अधिकारकर्मी, बुद्धिजीवी, मानव अधिकारवादीहरूसँग, दलित अधिकारकर्मीहरू हामी सूचनामै छौँ। अहिले नै त्यस्तो हुन्छ भन्दा हामीले त्यो घटनालाई अतिरञ्जित गर्नु पनि हुँदैन, तर त्यो सम्भावना पनि न्यून छैन। त्यसैले हामीले संसदमा सर्वदलीय शक्तिशाली संसदीय समिति गठन गर्न मागेको, कतै तोडमोड हुन्छ कि भनेर। त्यसैले परमाणु नष्ट नहोस्, कसैले परमाणु नष्ट नहोस्, पीडितका परिवारलाई दबाब दिने, पीडितका परिवारलाई त्यसबाट डाइभर्ट गराउने पनि अवस्था सिर्जना नहोस्। भोलि त्यो भयो भने एउटा न्यायको खोजीभन्दा पनि न्यायको विलय हुन्छ। त्यसैले हामीले के भन्छौँ भने तपाईँलाई थाहा छ नि यस्ता घटना धेरै भएका छन्। जस्तो अजित मिजारको घटना 2073 सालमा काभ्रेमा घट्यो, पछि उसको लास हादीमा गएर पाइयो। आजसम्म उसका बाबुआमाले त्यो लास बुझ्न मानेका छन्, टिचिङ हस्पिटलमा छ। जातीयका विवादका घटनाहरू श्रृङ्खलाबद्धमा घटिरहेका छन्। अस्ति तपाईँले अस्ति भर्खर पोखरामा एउटा घटना घटेको छ, के अरे सामाजिक संस्थामा दलितहरूलाई क्रिया गर्न दिएको, एउटा भवनमा क्रिया गर्न दिएको घटना घटेको छ। त्यसैले गर्दाखेरि यी घटनाहरूलाई हामीले अब जनताले, राज्यले चेतनाको स्तर पनि अगाडि बढाउँदै जाने, चेतना प्रवाह गर्दै पनि जाने होइन, चेतनामूलक पनि फर्काउँदै संविधान अन्तर्गत रहेर र भएका कानुनहरूको पनि प्रभावकारी कार्य। जस्तो मान्यज्यू 2021 सालबाट नै कानुनी रूपमा व्यवस्था गरियो कि छुवाछुत गर्न पाइँदैन भनेर, सायद 8-10 वर्ष कति भइसक्यो छुवाछुत मुक्त देश भनेर पनि घोषणा गरिसक्यो। अन्तर्जातीय विवाहलाई चाहिँ प्रोत्साहन गर्नको लागि सरकारले पुरस्कारको पनि व्यवस्था गरेको छ, नगद पुरस्कार सहित। त्यो एउटा कानुनी बाटो त्यो हुँदाहुँदै पनि सामाजिक रूपमा यथार्थतामा हामी त्योभन्दा धेरै टाढा छौँ नि। कसरी हामीले चाहिँ यो कुरालाई सुनाका लागि बिपी कोइरालाले प्रधानमन्त्री भइसकेपछि आफ्नो पार्टी र प्रधानमन्त्री भएको बेला सबै आफ्नो मातहतका जिल्लाका निकायहरूलाई सार्वजनिक ठाउँमा र जातीय रूपमा कुनै पनि नागरिक राज्यको नजरमा कोही नजिक र कोही टाढा हुँदैन, सबै नागरिक समान हुन्, जातीय विभेद गर्नेलाई सजाय गर्नु उसको अपराधका आधारमा भनेर बिपी कोइरालाले सबै निकायलाई चिठी लेख्नु। अनि अब सामाजिक क्रान्तिको आफ्नो पार्टीभित्र पनि उहाँले चिठी लेख्नु। त्यतिखेर पार्टीको महामन्त्री धनमान सिंह परियार हुनुहुन्थ्यो, उहाँले नै चिठी लेख्नु। पार्टीका आन्तरिक निकाय र बाह्य निकाय र पार्टीले सञ्चालन गरेका सार्वजनिक संस्थाहरूमा कसैले जातीय विरोध गरेर पनि कारवाही गर्नु भन्ने गर्नु। त्यसपछि बिपी कोइराला जेल परिसकेपछि 2020 सालमा बिपी कोइराला त समाजका महिलाका मुद्दा, दलितका मुद्दा, जनजातिका मुद्दाहरू उठाउनु भएको एउटा सामाजिक क्रान्तिको पनि उहाँले नेतृत्व गर्नु। राजनीति मात्र होइन, आर्थिक क्रान्ति, भौगोलिक क्रान्ति, भूमि सुधार, ठुल्ठुला उहाँले क्रान्तिका मुद्दाहरू बोक्नु भएको थिएपछि बिपी कोइराला त त्योसँग सामिप्यता जनमत बिपीसँग धेरै भइसकेपछि राजा महेन्द्रले 2020 सालमा मुलुकी ऐन ल्याउनु। मुलुकी ऐनलाई पुगेन भनेपछि 2046 सालपछि 47 सालमा किशुनजीले त्यो मुलुकी ऐनलाई संशोधन गरेर संविधान व्यवस्था गर्नुभयो। त्यसपछि 62-63 सालको जनआन्दोलन भयो। 62-63 सालको जनआन्दोलन भइसकेपछि 63 साल जेठ 21 गते हामीले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ। अनि त्यसपछि हामीले अन्तर्जातीय बिहा गर्नेलाई 1 लाख रुपियाँ दिने गऱ्यौँ। 2068 सालमा जातीय छुवाछुत कसो सजाय ऐनको निर्माण गऱ्यौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएको छ। कम्तीमा 4-5वटा धारामा, संविधानका धेरै धाराहरूमा 18, 22, धेरै 40, 42 धारामा संविधानमा दलितहरूलाई पनि धेरै हक अधिकार सुरक्षित गरेको छ। जातीय छुवाछुतलाई हामीले कारबाहीको दायरामा ल्याउन लेखिएका छन्। तर ती भएका कानुनहरूलाई चाहिँ हामीले राजनीतिक क्रान्ति गरेका रहेछौँ हामीले। तर सामाजिक क्रान्तिलाई संविधानमा, कानुन ऐनमा लिपिबद्ध गरे पनि व्यवहारमा कार्यान्वयन गर्न सकेका रहेछौँ र समाजको चेतनाको स्तरलाई चाहिँ हामीले चाहिँ परिवर्तन गर्न सकेका रहेछौँ। अब राज्यले के गर्नु पर्यो? 2-3वटा काम गर्नु पर्यो। एउटा काम भएका कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने। अर्को काम के गर्नु पर्यो भने राज्यले जातीय विभेद, महिला हिंसा, बलात्कार, अपहरण जस्ता क्रियाकलापहरूलाई निरुत्साहित गर्नका निम्ति राज्यकै तहले स्थानीय तहका हरेक वडा गाउँमा पुग्ने गरी सूचनामूलक चेतना प्रवाह गर्ने कामहरू गर्नु पर्यो। दलित र गैर दलितका बिचमा, दलितले म दलित मात्रै होइन भनेर त पुग्दो रहेछ नि त।
त दलित होइनस् भनेर सँगै खाने सँगै बस्ने सँगै हिँडुल गर्ने अवस्था पनि सिर्जना गर्नुपर्ने रहेछ नि त। दलित पनि मान्छे नै हो भनेको भए त यो विवाहबाट यो प्रेम एफियर्सबाट यत्रो घटना गर्दै गर्दै थियो। दलित मान्छे नै होइन, यो त हाम्रो लेभलमा पुग्नै सक्दैन, हामी त माथिल्लो जातको यो तल्लो जातको भन्ने मनोविज्ञान समाजको भएको हुनाले नै यत्रो घटना घट्यो। त्यसैले 3-4वटा कुरामा चाहिँ हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्छ र अब समाजमा चेतना फैलाउने र भएका कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ भने मात्रै यी हामीले लिपिबद्ध गरेका ऐन कानुन संविधानका धारा उपधारालाई जनताका बिचमा लिएर जान सक्यौँ भने मात्रै बिस्तारै यी घटनालाई हामी न्यूनीकरण गर्न सक्छौँ। त्यस्ता घटना घटाउने पीडकहरू पनि निरुत्साहित हुने र पीडित पक्षहरू पनि सरकारप्रति, राज्यप्रति, कानुनप्रति, संविधानप्रति आफूले परिवर्तन क्रान्तिका निम्ति रगत र पसिना बगाएका समुदायहरू पनि आशावादी हुनुहुन्छ। नभए त भोलि के हुन्छ भने जति परिवर्तन र क्रान्ति गरे पनि आफू जहाँ समाजमा पीडमा रहेको समुदाय पीडमै रहने भएपछि त त्यसले त राज्य सत्ताको कानुनको विकल्प खोज्छ। विकल्प खोज्ने भनेको विद्रोह गर्ने। विद्रोह गर्नका लागि त कसैले मलजल त गरिहाल्छ। त्यसैले अब कसैले पनि हामीले के भन्यौँ भने आन्दोलनकर्ताका गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने अब म यस्तो लोकतन्त्र यस्तो गणतन्त्र छोडेर जाँदैछु नेपाली नयाँ पुस्ताका निम्ति। कुनै पनि युवा पुस्ताले लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति, आफ्नो हक अधिकारका निम्ति नयाँ पुस्ताले सडकमा आउनु नपरोस्, कसैले एक थोपा पसिना त एक थोपा रगत बगाउनु नपरोस् भन्नुभएको थियो। आज हामी त्यो बाटोमा छौँ कि गलत बाटोमा छौँ? त्यो बाटो त यस्ता घटनाले त हामी राजनीतिकर्मीलाई पनि निराश बनाउँछ, तपाईँ जस्ता बुद्धिजीवी पत्रकारलाई पनि निराश बनाउँछ, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो देश, हाम्रा नेताहरू, हाम्रो सरकार, हाम्रो राज्यलाई पनि लज्जित बनाउँछ नि। हजुर, अब यो एउटा घटना लक्षित रहेर हामीले कुराकानी गर्न मानिन्छ। अब अलिकति विषय अन्तर गर्छ है, समसामयिकतामा थोरै कुरा गर्छु म तपाईँसँग। संविधान संशोधनको कार्यसूची सदनमा आज किन परेन, त्यहाँबाट कुराकानी सुरु गरौँ। होइन, अब मैले सुनेको किनभने मोटामोटी त सबै कुरा आज जानेर भने त्यही ढङ्गले हामीले समाचारहरू बनायौँ, यहाँ हुँदैछ। अब हाम्रो नेपाल छाप परिवर्तन हुने भयो, नयाँ लोगो चाहिँ मान्यजीको शरीरमा देख्न पाइएला भनेर हामीले बडा चाहिँ आशा गरिरहेको थियौँ। तर एकाएक यो खबरले अहिले जनता निराश भइरहेको छ। यो अवस्था कसरी आयो? जनता निराश र आशावादी हुने कुरा भन्दा पनि अब सरदरले मिटिङ पनि बसिरहेको भन्ने कुरा पछिल्लो पटक आएको छ। हाम्रो पार्टीको पनि आन्तरिक गृह कार्य भइरहेको होला। मधेसवादी दलहरू पनि हिजो संविधान बन्ने बेलामा संविधानै छोडेर बन्ने के अरे संविधान सभा हालभित्र ताली बजाएर हिँड्नुपर्ने बेलामा पहाडी मुल्कलाई भनेर गाली गर्दै हिँडेको अवस्था ठुनाएर असहमति जनाएको। उहाँहरूको पनि अब संविधान गर्ने संशोधन गर्ने बेलामा देशको भूभागलाई सम्झाउने हाम्रा पनि केही मुद्दाहरू छन् भनेको छन्। तर ती मुद्दाहरूले गर्दा देशको भूभागको मुद्दा र त्यो मुद्दा संविधान परिवर्तन गर्ने देशको आन्तरिक कुरा हो। भूभागको विषय भनेको अन्तर्राष्ट्रिय कुरा हो। त्यसैले अब प्रधानमन्त्री र सरकारलाई यो बाटो छलेर जाने अन्त कुनै ठाउँ छैन। किनभने यो नक्सा बनाउने कुरा पनि संसदको निर्देशन, संसदीय समिति होइन। तर सूचनाहरू अनुसार त सरकारलाई भन्दाखेरि पनि त्यहाँ केही गडबडी भइसक्यो। नेपाली काङ्ग्रेसले पनि हाम्रो केन्द्रीय कमिटीमा छलफल भएर मात्र यो विषय ल्याउनुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। मधेसवादी दलले चाहिँ प्याकेजमै संविधान संशोधन हुनुपर्छ भनेर ज्याकै खाइरहेको छन्। यस कारणले गर्दा आज कार्यसूचीबाट हट्यो भनेपछि गडबडी सुरु भयो हो कि के हो? होइन, तपाईँ अब पछिल्लो समय एकदमै स्पष्ट रूपमा बोल्ने संसदको तपाईँले साँचो कुरा बोल्नुहुन्छ भने जनताले विश्वास पनि गरिरहेको छ। प्रति समय जुन ढङ्गले तपाईँ आइरहनु भएको छ संसदको एउटा आवाज भनेर, ल यो कुरा साँचो बताउनुहोस् त। अनि यसो अब संविधान संशोधनको कुरा र यो लिपुलेख लिम्पियाधुराको नक्साको कुरा चाहिँ अलिक फरक च्याप्टर। लिपुलेखलाई लिम्पियाधुराको कुरालाई छोडेर सरकार र कुनै पनि राजनीतिक दल दायाँ बायाँ जान सक्दैन। किन जान सक्दैन भने यो लिपुलेख र लिम्पियाधुरा भनेको हाम्रो देशको माटो, यो राष्ट्रियतासँग जोडेको कुरा हो। अब संविधान भनेको राष्ट्रको टेरिटोरीभित्र राजनीतिक कुरा हो। त्यसैले 1-2 दिन अघि पछि हुने भन्ने कुरा दलहरूको हातमा आधार त सुरु भयो होइन। के कारण संविधानमा त्यो भूभाग समेटिएको कुरालाई निशान छापमा समेटेर संविधान गर्नको लागि फेरि 1270 कुरा गर्न जरुरी छैन। हामी मैले जनताको लेभलमा बसेर कुरा गरेको टेक्निकल कुरा होला, तर जनताले हेर्दाखेरि त अब रात बित्यो अखरा पस्यो भन्छ नि, तर मान्छे संख्या त होइन। अब एउटा कुरा 1-2 दिन ढिला हुन सक्छ यो बाटोलाई, यो मूल्यलाई छोडेर सरकार पनि, इभन काङ्ग्रेस पनि। किनभने काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्ताव पास गरेको छ। हिजो प्रधानमन्त्रीलाई तपाईँ खुट्टा बलिया गर्नुहोस्,
तपाईँ अगाडि बढ्नुहोस् भन्दा हाम्रो पार्टीको सभापति संसद दलको नेताले प्रधानमन्त्रीलाई बालवाटारमै गएर सर्वदलीय मिटिङ भन्नुभएको छ। हामीले सबै राजनीतिक दलले सङ्कल्प प्रस्ताव पास गरेका छौँ, पारित गरेका छौँ। नक्सा साट्नुपर्दछ भने संसदीय समितिले सर्वसम्मत निर्देशन गरेर राज्य व्यवस्था समिति अन्तर्राष्ट्रिय समितिले निर्देशन गरेका छन्। सरकारले मन्त्रीपरिषदले निर्णय गरेको छ। यसबाट ब्याक हुने कुनै सम्भावना छैन। जहाँसम्म तपाईँहरूले दलहरूको आन्तरिक गृह कार्य तयारी अथवा अरू विषयमा पनि केही संविधान संशोधन गर्छन्, एक दुईवटा विषय थप्न सकिन्छ कि भन्ने होला, नत्र अरू विषय मधेसका बारेमा थप्न नसकिएपछि पनि तर यो लिपुलिट लिम्पिया र खालापानीको विषयमा चाहिँ सरकार र सिङ्गो संसद पछाडि हट्ने अवस्था छ। त्यसमा नेपाली काङ्ग्रेसले तल माथि इफ बट केही गर्नेवाला छैन। पछिल्लो सामाजिक सञ्जाल मिडियामा चाहिँ यो नक्सा प्रकाशन गरेको भनेर एकलौटी प्रधानमन्त्रीलाई जस दिएको देखिन्छ। तर यदि प्रतिपक्ष र संसदमा हामी यसरी उपस्थित नभएको भए काङ्ग्रेस पार्टी मात्र देश विदेशमा रहेका नागरिकहरू, नेपालमा रहेका बुद्धिजीवी वकिल पत्रकारहरू यसरी सडकमा आएर नेपालको भूमिका विषय मिचोको भूमिका विषयमा एकबद्ध प्रधानमन्त्रीको आठ सास नगरेको भए यो नक्सा आउने थिएन, मैले पास गर्ने थिएन। जस लिने कुरा कसले ल्याओस्, तर भूमिको विषयमा हरेक नेपाली नागरिकको आत्मसन्तुष्टिको कुरा हो। म एउटा सांसद, मेरो पनि आत्मसन्तुष्टिको कुरा हो। प्रतिपक्ष दलको कसले बनायो, कसले लिएर आयो भन्ने कुरा आयो। यो त हाम्रो पहिलो खुट्किलो। अझ जमिन फिर्ता गर्ने त हामीले एक किलोमिटर दूरी पारी गऱ्यौँ, अझ हजारौँ किलोमिटर दूरी पार गर्नु छ। भोलि भारतसँग बसेर टेबल टक गरेर वार्ता गर्नु छ, भारतसँग कुरा मैले लिनु भने यसको अन्तर्राष्ट्रियकरण गर्नु छ, अन्तर्राष्ट्रियकरण भएन भने अन्तर्राष्ट्रिय अदालत जानु छ, आफू पनि प्रमाण राखेर टेबल टक आँखामा आँखा जुदाएर कुरा गर्नुपर्नेछ, आफ्नो इतिहासमा भएका तथ्य सत्यका आधारमा वार्ता गर्नुपर्नेछ। त्यो समय त अझ बाँकी नै छ नि। यो त नक्सा भनेको त के हो भने हामीले प्रारम्भिक काम पुरा गरेका छौँ। अब यो नक्सा पनि संसदबाट पारित हुन्छ, नयाँ लोगो पनि लगाउँछौँ, निशान चिन्ह पनि परिवर्तन हुन्छ, सबै कुरा हुन्छ। र एक दुई दिन ढिलोले अब भोलि बजेटको कुरा पनि होला, सरकारको बजेटको तयारीको कुरा पनि होला। यसमा अब सरकार बढी व्यस्त। तर जनतालाई चाहिँ खालको मनमा चिसो त पछि नि के भयो के भयो हामीले सरकारलाई सदनमा आउने कुरा थियो, एकाएक कार्यसूचीबाट हट्छ। र अर्को डेन्जर कुरा के छ भने मान्यज्यू, अब यो कतिको एथेन्टिक हो, तर विषय चाहिँ श्यामचरण सुटुक्क काठमाडौँ सहरमा छन् यतिखेर। र उनी आइसके पछाडि घटना यसरी मुडिरहेछ भनेर चलिरहेका हल्लाहरू त्यो हल्ला मात्रै हो त? फेरि यो त हल्लाको देश हो भनेर भनिन्छ। यो कुरामा चाहिँ मलाई आधिकारिक सूचना पनि छैन। यो कुराका बारेमा म धेरै यसका बारेमा टिका टिप्पणी पनि गर्न चाहन्न। भारतले पनि आफ्नो देशको हितको काम गर्ने, हामीले पनि हाम्रो देशको हितको काम गर्ने। भारतकै नागरिकको पनि आफ्नो राष्ट्रियता छ, आफ्नो स्वाभिमान छ। हाम्रो पनि आफ्नो राष्ट्रियता, आफ्नो स्वाभिमान छ। अझै त्यसमा भन्ने हो भने भारत र हाम्रो भोटिबेटीको सम्बन्ध छ, भारत र हाम्रो धर्मको पनि सम्बन्ध छ। धेरै धार्मिक स्थलहरू भारतका नागरिकहरू नेपालमा पूजाआजा गर्न, धर्म कर्म गर्न आउँछन्। हामी पनि धेरै भारतमा जान्छौँ। हाम्रो धेरै पुस्तादेखिको सम्बन्ध छ। भारतको स्वतन्त्र सङ्ग्राममा ब्रिटिसबाट भारतबाट लखेट्न गरी नेपालका बिपीकोलाई धेरै राजनेताहरू जेल नेल्सो आउनुभएको छ। नेपालका राजनीतिक परिवर्तन अनि भारतले सकारात्मक चासो जिज्ञासासम्म राख्ने गरेको छ। बल्कि परिवर्तन क्रान्तिको नेतृत्व र सबै काम हामीले नै गरेका हौँ। एउटा छिमेकी मुलुक, अरू सबै चिज परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ नि हामी। भारतको ठाउँमा अर्को देशलाई ल्याएर राख्ने, नेपालको ठाउँमा अर्को देशलाई ल्याएर राख्न त सक्दैनौँ। हाम्रो तिनतिरको छिमेकी भारत नै हो, भारतको छिमेकी हामी नै हौँ। हाम्रो उत्तरतिरको छिमेकी चाइना नै हो, चाइनाको दक्षिणतिरको छिमेकी भारत र हामी नै हो। त्यसैले गर्दाखेरि के पनि हो भने को आएको देउता कलिसाको बुध भन्ने त उखानै छ। तर यस विषयले अब नेपाल भारत सम्बन्धमा के दरार आउने र यसले चाहिँ अल्टिमेटली एक खालको समस्या पर्न सक्छ भन्ने आम विश्लेषण सुनिरहेको छ। तपाईँ त्यति सोच्नु भएको छ कि यस विषयमा? यस्तो यो विषयमा भारतमा जस्ता खालका अहिले हल्लाहरू चलिरहेको छन्, यसले त शुभ सङ्केत त भइरहेको छैन नि त। जबकि हाम्रो आफ्नो भूमि हामीले आफ्नो नक्सामा समावेश गर्यौँ। अनि यसको के हो भने यसको बारेमा भारतले यसलाई अन्यथा लिनुपर्ने, हामीले चाहिँ एकदम गौरव गर्नुपर्ने विषय पनि होइन। आफ्नो तथ्य र सत्य इतिहास आफूसँग भएका प्रमाणहरू भारत र हामी पटक पटक अन्य विषयमा वार्तामा बसेका छौँ। हिजोका दिनमा एक आपसले छलफल र बहस गरेर उच्च स्तरीय समितिबाट प्रमाण र तथ्यका आधारमा यो समस्या समाधान गर्ने र तथ्य र प्रमाणले जे देख्छ त्यही गरेर हामीले अगाडि बढ्ने, उहाँहरूले पनि त्यही अगाडि बढ्ने। त्यसैले भारतले यसलाई अन्यथा लिनुपर्ने र हामीले चाहिँ भारतले
विभिन्न मान्छेले परिकल्पना गर्ने, नाकाबन्दीको परिकल्पना गर्ने, अरू कुराहरूको परिकल्पना गर्ने, नेपालको राजनीतिमा के हुन्छ भन्ने परिकल्पना गर्ने। त्यति मात्र होइन, भारतीय कतिपय सञ्चार माध्यमले त उनीहरूका सीमा र हाम्रो सेयर गर्न थालिसके होइन। त्यो चाहिँ त्यति मात्र होइन, त्यहाँ चाहिँ अब यो त नेपाल त चीनको गुलाम भयो भन्ने खुलेआमा आरोप एउटा स्वाभिमानी नागरिक तपाईँ हामी सबैका निम्ति हामी चीनको पनि गुलाम हुन चाहन्नु, भारतको पनि गुलाम हुन चाहन्नु। हाम्रो देश छुट्टै छ, हाम्रो टेरिटोरी छुट्टै छ, हाम्रो भारतसँगको सम्बन्ध हाम्रो छुट्टै छ। अब अस्ति लिपुलेखलाई लिपिया धुराको बारेमा त चाइनाले पनि हामीलाई सहयोग गरे जस्तो त लाग्दैन। चिनिया भारतीय प्रधानमन्त्री चीन भन्नुको लागि चिनिया सी जिनपिङ र भारतले चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएका बेला त्यसैको बारेमा सम्झौता भयो, औपचारिक अनौपचारिक कुरा भइसक्यो। सुशील कोइरालाले अब्जेक्सन लेटर लेख्नु हो, उहाँले यो कुरा टुङ्गेसम्म भारत जाँदैन पनि भन्नु हो, जानु पनि भएन। पछिल्लो पटक यो लिपुलेख लिपिया धुराको बारेमा हुँदै गर्दाखेरि चिनियाकै सञ्चार माध्यममा पछि त्यो सुधारिएर आयो, सगरमाथाको पनि विवादित कुराहरू आयो। अब कुनै मिडियाले चाहिँ भारतको विषयमा चाहिँ अब सेनाको कम्पेरिजन गर्ने, आर्थिक वृद्धि दरको कम्पेरिजन गर्ने, जनसङ्ख्याको कम्पेरिजन गर्ने होइन, पर क्यापिटा इन्कमको कुरा, शक्तिशालीको अणुप्रमाणको कम्पेरिजन गर्ने बेला चाहिँ भारतको पनि होइन, हाम्रो पनि होइन। हामी त गर्न पनि चाहन्नौँ, भारतसँग हार्दिकता राख्न चाहन्छौँ। तर कुरा के हो भने हाम्रो मुलुक सानो छ, हाम्रो टेरिटोरी सानो छ, हामी गरिब छौँ, हामी विकासोन्मुख देश छौँ, हाम्रो पर क्यापिटा इन्कम थोरै छ, हाम्रो धेरै भूभाग भारतसँग जोडिएको छ भन्दैमा भूगोल, जनसङ्ख्या, पर क्यापिटा इन्कम, अणुप्रमाणुहरू कम हुने बित्तिकै कुनै देशका नागरिकको स्वाभिमान र राष्ट्रियता ठुलो हुने, कसैको सानो हुने भन्ने सार्वभौमिकता त सबैको बराबर हुन्छ, सार्वभौमिकता सबैको बराबर। त्यसैले यो कुरामा चाहिँ यसरी कम्पेरिजन गर्न आउनु भनेको मिडिया जगतले पनि, चाहे भारतका मिडिया हुन्, चाहे तपाईँ जस्ता नेपालका मिडिया हुन्, भारत र नेपालको सम्बन्ध सुधार गर्ने भन्दा पनि मिडिया जगतले सम्बन्धलाई झन् हार्दिकता बनाउने, झन् सम्बन्धलाई एकअर्काको परिपूरक बनाउनेतिर लाग्नुपर्छ। यस्ता कुराहरू त टेबलबाटै समस्या समाधान हुने हो नि। इन्डियामा, दिल्लीमा कतिपय राजनैतिक र बौद्धिक उच्चतामा के बहस पनि अब सुरु भएछ भने हाम्रो फेभरको सरकार काठमाडौँमा भएन, नेपालमा, त्यस कारणले हाम्रो फेभरको सरकार बनाउनु पर्यो, नेपाली काङ्ग्रेस चाहिँ हाम्रो साथी हो, सायद नेपाली काङ्ग्रेसको सरकार थियो भने अहिले यस्तो हुँदैन थियो भन्ने पनि एउटा राम्रै तहबाट त्यो बस्नु भएको छ। यसको अर्थ के त, कसरी बुझ्ने? त्यसो भए सुशील कोइरालाले कालापानी र लिपुलेखको कुरामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाइनामा जुन औपचारिक अनौपचारिक कुराकानी भए, उहाँले अब्जेक्सन लेटर लेख्नुभयो, त्यो उहाँको अनुकूलको सरकार थियो। बिपी कोइरालालाई सबैभन्दा बढी दुःख भारतको स्वतन्त्र सङ्ग्रामका निम्ति बिपी कोइरालाबाट बुझाइ प्रश्न के थियो भने भारत त ब्रिटिसहरूको राज्य छ, गणेशमान सिंह बिपी कोइरालाहरूको ब्रिटिसहरूबाट जबसम्म भारत स्वतन्त्र हुँदैन तबसम्म नेपालमा राणाको अन्त्य गर्न सकिँदैन भन्ने कुरा थियो। र जब भारतमा ब्रिटिसहरूको अन्त्य भयो, ब्रिटिस शासनको अन्त्य भयो, भारतमा लोकतन्त्र आयो, नेहरू, महात्मा गान्धीहरू भारतको राजनीतिमा लोहियाहरू सक्रिय भए। तर जति हामीले नेपालमा लोकतन्त्र स्थापना गराउनका निम्ति टेरिटोरीको कारणले हामीले जति सहयोग शुभेच्छा पाउनु पर्थ्यो त्यति नपाएको अवस्था हुन्छ। बिपी कोइरालाले भारतमा कति प्रवास बस्नुभएको छ। तपाईँले इतिहास पढ्नुभयो भने बिपी कोइरालाहरूलाई कति धेरै कस्ता प्रस्तावहरू भारतीय नेताहरूले राखेका छन्, ती कुराहरू तपाईँलाई थाहा छ नि हो। त्यसैले एउटा कुरा के छ भने हामी त झन् राष्ट्रियताको मुद्दामा नेपालको कुनै पनि नागरिकसँग भनेको इन्डियाले सधैँभरि कतिपय इतिहासहरू हामीले हेर्दाखेरि नेपालमा फुटाउ र राज गरको नीति उसले लिइरहेको छ। फेरि त्यो एउटा चाल चल्यो भने त्यसको मोहरा नेपाली काङ्ग्रेस बन्छ कि बन्दैन भन्ने कोणमा अरू कुरा म जान्दिनँ। हाम्रो पार्टी फुट्दैन, अब कोही पार्टी फुट्छ होइन, भोलि चाहिँ सरकार परिवर्तन गर्ने एनयुमा चाहिँ ल काङ्ग्रेसले अर्को पार्टी फुटाएर के गरेर नयाँ सरकार बनाउने खेल भयो भने त नेकपा विभाजन नभइकन नेकपा पार्टी विभाजन पनि नहोस्, हुनु पनि हुँदैन। डेमोक्रेसीमा राजनीतिक दल हुन्छन्, राजनीतिक दलहरू लोकप्रिय र बलियो हुनु जरुरी छ। राजनीतिक दलहरू लोकप्रिय बलियो भयो भने उनीहरू कोही राज्य सत्ता हुन्छ, राज्य सत्ता लोकप्रिय हुन्छ, राज्य सत्ता लोकप्रिय भयो भने शासन प्रणाली लोकप्रिय हुन्छ, शासन प्रणाली लोकप्रिय भयो भने संविधानमा हामीले बनाएका नीति नियमहरूको दूरदर्शी ढङ्गले तिनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसैले हाम्रो संविधानको भविष्य सुरक्षित राख्नका निम्ति हामीले गरेका परिवर्तन क्रान्तिलाई संस्थागत गर्नका निम्ति दलहरू फुट्नु, विभाजन हुनु हुँदैन। अब अहिले हाम्रो पार्टीले चाहेर हामी संसदमा मात्रै प्रतिपक्षको भूमिका हो, अहिले सरकार परिवर्तन हुनुका निम्ति त सत्तासीन पार्टी त 2/3 नजिकको छ, त्यो त उहाँहरूको आन्तरिक उनीहरू फुटेर आउन त्यसपछि हामी सोचौँला भन्ने त होइन, त्यस्तो होइन। अब अन्तिममा जाँदा हामीले अस्ति एउटा संसदमा जुन तपाईँले होइन के पपुलर स्पिच दिनुभयो त्यो धेरै जनताले मन पराए, खास गरी सरकारमा भएका भ्रष्टाचारका विषयलाई तपाईँले प्रमुखताका साथ उठाउनु गर्नुभएको। हाम्रो पूर्व सञ्चार मन्त्रीमाथि पनि टिप्पणी गरेर एउटा सिम्बोलिक लाक्षणिक रूपमा यहाँले बोल्नुभएको थियो, अझै पनि कोट ढल्काएर संसदमा आउन लाज छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको रहेछ।
कोट लाएर नआएर म के लङडी लगाएर म त होइन मैले होइन अब एउटा कुरा यस्तो हो अब त्यो संसदमा विभिन्न प्रकृतिका हिजो जनयुद्ध लडेका धेरै नेताहरूसँग अब सत्यनिर्भर मेलमिल अदालतमा मुद्दाहरू पनि छन् होइन अब आरोप लागेर एक तहमा सफाइ पाएका सभामुख पनि हुनुहुन्छ आफ्नै कर्मचारीमाथिको लागेका संसदमा मैले खालि एउटा कुरा तपाईँलाई भन्छु गणेशमान सिंहले के भन्नुभएको थियो भने प्रजातन्त्रमा लोकतन्त्रमा नैतिकता थपियो भने लोकतन्त्र हुन्छ नैतिकता झिकियो भने साम्यवाद अथवा गैर लोकतन्त्र हुन्छ निरङ्कुशता हुन्छ भन्नुभएको थियो निरङ्कुशता र लोकतन्त्र भने राजनीतिक कर्मीहरूको नैतिकता हुनुपर्दछ भन्ने कुरा म पनि कहीँ नैतिकतामा चुक्यो भने मैले पनि त्यो नैतिकतामा बाँधेर जनताको अगाडि गएर क्षमा माग्ने नैतिक रूपमा आफ्नो पदबाट राजीनामा दिनु र मैले कसैका प्रति व्यक्तिगत रूपमा कसैका प्रति भनेको होइन आज हामीले के सुनकाण्डका दोषीहरू कतिजना जेल उत्रछ हामीले नेवानीको नेपाल वायुसेना निगमको एकजना कर्मचारीलाई समेत समात्न सकेका छैनौँ मसिङको मन्त्री परिषदहरू नै सहभागी भएका छन् मन्त्री सहभागी भएका छन् हामीले एकजना मान्छे न अख्तियारले न कुनै सरकारले कारवाही गरेको देखियो बालवाटार काण्डमा लाल पूर्जा भएका मान्छे छुट्ने लाल पूर्जा नीतिगत निर्णय गरेर सैजा गरेका मन्त्रीहरू चाहिँ लाई मुद्दा लाग्ने हुन्छ त्यसले मैले खालि के भनेको भने लोकतन्त्रमा नैतिकता हुनुपर्छ मात्रै भनेको मैले कसैका प्रतिको कसैले मेलाप्रति कटाक्ष गर्यो के गर्यो भन्ने कुरामा त्यसको बारेमा जवाब दिन सक्दैन हामी सबै जनप्रतिनिधिहरू जनताका प्रति उत्तरदायी हुनुपर्छ नैतिकवान हुनुपर्छ हामी कुनै नैतिकतामा चुक्यौँ भने हामीले आफ्नो पदीय जिम्मेवारीबाट बिदा लिनुपर्छ फेरि जनताका बिचमा गएर परीक्षण हुनुपर्छ कानुनले परीक्षण गर्ने कानुनले सजाय दिने कानुनले न्यायालय अदालतले अब अख्तियारले विशेष अदालतले कसैलाई छुट दिने कसैलाई सफाइ दिने एउटा कुरा हो तर त्योभन्दा पनि ठुलो निकाय त के हो भने जनताका बिचमा फेरि मत माग्न जाँदाखेरि जनताले कतिको सजाय दिन्छन् कि त्यसलाई ठिक गरेको भने त्यो जनताको बिचमा त फेरि अनि अझै बढी कठोर हुन्छ नि त्यो मैले कसैका बारेमा प्रतिक्रिया दिन म त्यति धेरै उपयुक्त ठान्दिनँ हुन्छ एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो महत्त्वपूर्ण विचार मेरो पार्टीको कुराहरू राख्न दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद